क्लासमा कनेक्ट हुनुभएका सम्पूर्ण ब्याङ्किङ एस्पायरेन्ट्सलाई न्यानो अभिवादन र हार्दिक स्वागत गर्न चाहन्छु। हामी अब केही दिन एनआरबी युनिफाइड डिरेक्टिभ्सको अध्ययन गर्नेछौँ र यस सिरिजमा भएका भिडियोहरू युट्युबमा पनि उपलब्ध हुनेछन्। कुल 21वटा एनआरबी डिरेक्टिभ्स छन्। हामी लास्टदेखि फर्स्टमा आउने ट्राई गर्नेछौँ। डिरेक्टिभ 21 एकदमै महत्त्वपूर्ण र धेरै विषयवस्तु समेटिएको डिरेक्टिभ हो। सो त्यही भएर हामी अब डिरेक्टिभ 21 देखि जुन विविध या मिसलेनियस टपिक गरेर राखिएको छ त्यसको बारेमा डिस्कसन गर्नेछौँ। सो 21-20 गरेर हामी डिरेक्टिभ 1 सम्म पुग्नेछौँ। यो डिरेक्टिभमा धेरै विषयवस्तुहरू समेटेको हुनाले जुन डिरेक्टिभ 20 सम्म नअटेका विषयवस्तुहरू थिए सबैलाई डिरेक्टिभ 21 मा राखेको छ। त्यही भएर यसको नाम नै विविध या मिसलेनियस भनेर राखिएको हो। अब बेसिकली यसमा धेरै कुरा भएको हुनाले टाइम लाग्न सक्छ। तपाईँहरूको केही क्वेरी जिज्ञासाहरू छन् भने हामी क्वेसन एन्ड आन्सर सेसनमा पछि त्यो डिस्कसन गर्नेछौँ। सो आजको क्लासलाई रेडी हुनुहुन्छ त? सो आर यु रेडी? ओके, सो स्टार्ट गरौँ। नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय बैङ्क तथा वित्तीय संस्था नियमन विभाग, हाम्रो डिरेक्टिभ 21। अनि यो डिरेक्टिभको काम के भनेपछि वान्स तपाईँले नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशनहरू तपाईँले बुझ्नुहुन्छ भने तपाईँले ब्याङ्कले गर्नुपर्ने काम र ब्याङ्कले नगर्नुपर्ने काम सम्पूर्ण बुझ्नुहुन्छ र तपाईँले अहिले ब्याङ्कहरूले जे पनि गरिरहेछन् किन गरिरहेछन् भन्ने उत्तर पनि तपाईँले पाउनुहुन्छ। ठिक छ। र नेपाल राष्ट्र ब्याङ्कलाई यो निर्देशन बनाउने अधिकार केले दियो भनेपछि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 79 ले, सो नेपाल राष्ट्र ब्याङ्क 2058 को 79 जुन दफा छ सेक्सन, त्यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन बनाउने या निर्देशिका बनाउने अधिकार दिएको हो। ठिक छ। सो ब्याङ्कले के गर्ने के नगर्ने यो सम्पूर्ण अधिकार जुन छ त्यो नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 ले दिएको हो नेपाल राष्ट्र ब्याङ्कलाई। ठिक छ। ओके फाइन। सो बेसिकली एउटा कुरा अर्को बुझिहाल्नुहोस्, जुन यो निर्देशिका हुन्छ, डिरेक्टिभ्सहरू जुन हुन्छन् निर्देशनहरू, यो चाहिँ एनआरबी डिरेक्टिभ जुन अहिले हामी हेरिरहेछौँ युनिफाइड, यसमा चाहिँ क ख र ग वर्गहरूको ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मात्रै हो। यसमा घ वर्ग समावेश हुँदैन। कहिलेकाहीँ तपाईँलाई जिके क्वेसनमा सोध्न सक्छ जुन एनआरबी युनिफाइड डिरेक्टिभ छ त्यसले कुन कुन ब्याङ्क तथा वित्तीय संस्थालाई समेट्छ भनेर घको लागि छुट्टै आउँछ है। यसले क ख र गलाई मात्रै समेट्ने गर्छ। ओके, सो फर्स्ट यसमा चाहिँ तपाईँको एउटा ठुलो इस्यु भएको थियो। बिचमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले बिमा समेत गर्न थालिसकेको थियो, एजेन्टको काम गर्न स्टार्ट गरिसकेको थियो है। सो बिमा अभिकर्ताको काम स्टार्ट गरिसकेको थियो। नन लाइफको मात्र होइन, उनीहरूले जीवन बिमा समेत स्टार्ट गरिसकेको थियो। तपाईँहरूलाई थाहा छ भने 2019 18-19 ब्याङ्कहरूले समेत बिमाको एजेन्ट भइसकेका थिए र उनीहरूले अब इन्डिभिजुअली लाइफ इन्सुरेन्स समेतमा हात हालिसकेको थियो। पछितिर त्यसको धेरै विरोध भयो किनकि अब नेपालमा एजेन्टहरू त थुप्रै छन्, बिमा एजेन्टहरू होइन। अब व्यक्तिगत धेरै मान्छेलाई रोजगारी दिएको क्षेत्र पनि हो बिमा एजेन्ट। अब ब्याङ्कहरूले त्यो गर्दाखेरि चाहिँ बिमा एजेन्टहरूलाई पनि समस्या आउने देखियो र नेपाल राष्ट्र ब्याङ्कले यसमा निर्देशिका नै एउटा जारी गर्नु पर्यो र त्यो निर्देशन अनुसार अब कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले लाइफ इन्सुरेन्सको चाहिँ बिमा एजेन्ट हुन पाउँदैन। त्यसै गरी लाइफ इन्सुरेन्स मात्र नभइकन पनि अब नन लाइफ त गर्नुपर्छ ब्याङ्कहरूले। जस्तै गाडी कुनै गाडीको लोन गरेको छ, गाडीको त इन्सुरेन्स गर्नु पर्यो। घर धितो राखेको छ, घरको त बिमा गर्नु पर्यो। सो त्यस्तो केसमा जीवन बिमा नभए पनि नन लाइफको त बिमा गर्नु पर्थ्यो होइन ब्याङ्कहरूले। सो त्यो केसमा चाहिँ अझ त्यहाँ पनि कन्डिसन के राखिदियो भने यदि जुन व्यक्तिले कर्जा लिएको छ त्यो कर्जा लिएको व्यक्तिले बिमा कम्पनी आफै छानेर यदि के गर्छ त उसले बिमा गर्न राजी हुन्छ भने
बिमा कम्पनी छानिसक्यो कर्जा जसले लिएको छ र उसले त्यो कम्पनीबाट राजी हुन्छ भने त्यहाँबाट बिमा गर्नलाई अवरोध हुने छैन भनेको छ। तर पनि कम्तीमा नन लाइफ इन्सुरेन्स गर्दाखेरि जुन आफ्नो कोलेट्रल छ, धितो छ, त्यसमा चाहिँ ब्याङ्कले अहिले पनि गरेको छ र त्यसमा धेरै अवरोधहरू छैन। तर लाइफ इन्सुरेन्सको लागि जुन एजेन्ट बनिसकेका थिए ब्याङ्कहरू, अब त्यो चाहिँ बन्न पाउँदैन भनेर प्रष्ट नै नेपाल राष्ट्र ब्याङ्कले निर्देशिका जारी गरेर भनिदिएको छ। अनि अर्को कुरा आएको छ कम्प्युटर सफ्टवेयरको प्रयोग खरिद गर्ने सम्बन्धमा। अब हामीले धेरै मान्छेहरूले सफ्टवेयर चलाउँदाखेरि कपी या क्र्याक भर्जन चलाउने गर्छ होइन, आफ्नो कम्प्युटरहरू ल्यापटपहरूमा विन्डोजका, एक्सेलका होइन, अनि त्यसपछि वर्डहरू। सो क्र्याक भर्जन र तपाईँको कपी भर्जनहरू युज गर्ने गरिन्छ भने ब्याङ्कहरूलाई चाहिँ ओरिजिनल प्रयोग गर्ने भन्ने कुरा चाहिँ निर्देशन गरिएको छ। अब अर्को कुरा भनेको पुँजी वृद्धि सम्बन्धमा हो। अब तपाईँहरूलाई यो कुरा कतिको थाहा छ? थाहा भएकै कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। जुन ए क्लास ब्याङ्क छ, क वर्गका ब्याङ्कहरू, उनीहरू प्रादेशिक स्तर हुन पाउँदैन। क वर्गका सम्पूर्ण ब्याङ्कहरू राष्ट्रिय स्तरका हुन्छन् र उसको मिनिमम क्यापिटल भनेको 8 अर्ब हो है। सो 8 अर्बको पुँजी हुनैपर्छ क वर्गको ब्याङ्कको। अब यो मिनिमम क्यापिटल फन्ड 8 अर्ब हो, तर सिएआर रेसियो चाहिँ मेन्टेन हुनुपर्छ है। सिएआर जुन मेन्टेन भएन भने यो 8 अर्ब भन्ने कुरा चाहिँ त्यति स्पेसिफाई हुँदैन। 8 अर्बभन्दा माथि हुनै पर्यो र सिएआरलाई पनि मिट गर्नै पर्यो ए क्लास ब्याङ्कले। तर पनि नर्मली तपाईँले सोध्यो भने ए क्लास ब्याङ्क खोल्नलाई मिनिमम कति पैसा लाग्छ भनेपछि 8 अर्बको पुँजी हुनुपर्छ। ठिक छ, 8 अर्ब भयो भने तपाईँले ए क्लास ब्याङ्क खोल्ने चाहिँ सोच्न सक्नुहुन्छ। अब बी क्लास ब्याङ्क दुईटा स्तर हुनसक्छ, प्रादेशिक स्तर पनि हुनसक्छ र राष्ट्रिय स्तर पनि हुनसक्छ। यदि तपाईँले बी क्लास ब्याङ्कहरू खोल्दै हुनुहुन्छ, डेभलपमेन्ट ब्याङ्कहरू, त्यस्तो केसमा प्रादेशिक स्तरमा हो भने 120 करोड, 1 अर्ब 20 करोड चाहियो र नेसनल लेभलमा हो भने तपाईँलाई 2 अर्ब 50 करोड, 250 करोड, 120 करोड प्रादेशिक, 250 करोड राष्ट्रिय स्तर। ठिक छ, ठिक्क प्रादेशिक भन्दा डबल सोच्नुहोस् न, 120, 250। अब तपाईँले सी क्लासको ब्याङ्क खोल्नु पर्यो। ठिक छ, सी क्लासको खोल्नु ब्याङ्क होइन, फाइनेन्सियल इन्स्टिट्युसन। सो सी क्लासको खोल्नु पर्यो भने प्रादेशिक स्तरमा 50 करोड र राष्ट्रिय स्तरको खोल्नु पर्यो भने 80 करोड। एकदम सजिलो छ याद गर्न, प्लिज हेर्नुहोस्। यदि तपाईँले ए क्लास कमर्सियल ब्याङ्क हो भने 8 अर्ब, बी क्लासलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कलाई दुईटातिर छुट्याउन सक्नुहुन्छ। प्रादेशिक स्तरमा 120 करोड र तपाईँको राष्ट्रिय स्तरमा 250 करोड। र ग वर्गको ब्याङ्क खोल्दै फाइनेन्सियल इन्स्टिट्युसन फाइनान्स खोल्ने सोच्दै हुनुहुन्छ भने ग वर्गको त फाइनान्स कम्पनी हुन्छ। सो तपाईँ फाइनान्स कम्पनी खोल्न सोच्दै हुनुहुन्छ भने तपाईँले प्रादेशिक स्तरमा 50 करोडको लगानी चाहिन्छ र राष्ट्रिय स्तरमा चाहिँ तपाईँको 80 करोडको पुँजी चाहिन्छ। ठिक छ, 120 र 250 अनि 50 र 80 अनि ए को त छँदैछ 8 अर्ब। अब इन केस अब पुँजी पुगेन भने के हुन्छ त? अब ए क्लास कमर्सियल ब्याङ्कको 8 अर्ब पुँजी पुगेन, या बी क्लास राष्ट्रिय स्तरको पनि पुँजी पुगेन, प्रादेशिक स्तरको पनि पुँजी पुगेन। अब यो पुँजी पुगेन भन्नको मिनिङ के हो भने कहिलेकाहीँ के हुन्छ भने पहिला त ए क्लास खोल्नलाई 2 अर्ब मात्रै थियो, 2 अर्बबाट सिधै कति बनाइदियो? 8 अर्ब बनाइदियो। अब 2 अर्बदेखि 8 अर्ब पुर्याउन त ब्याङ्कलाई गाह्रो भयो, ए क्लास कमर्सियल ब्याङ्कलाई। अब त्यो बेला पुँजी नपुगेको हुनसक्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको पनि त्यसरी नै बढाइदिएको, फाइनान्स कम्पनीहरूको पनि पुँजी त्यही अनुसार बढाइदिएको। सो अब पुँजी पुगेन भने अहिले पनि कुनै ब्याङ्कको यदि 8 अर्ब पुगेन भने उनीहरूलाई के रिस्ट्रिक्सन गरिन्छ त? के कारबाही हुन्छ त भन्दाखेरि नगद लाभांश या बोनस सेयर घोषणा तथा वितरण गर्न पाउँदैन। क्यास डिभिडेन्ड या बोनस सेयर तपाईँको डिस्ट्रिब्युसन गर्न पाउँदैन। डिपोजिट नै रिसिभ गर्न पाउँदैन। निक्षेप सङ्कलन गर्न रोक लगाउन सक्छ। कर्जा प्रवाह लोन डिस्पर्समेन्ट गर्न, शाखा विस्तार गर्न, ब्रान्च तपाईँको एक्सपान्ड गर्नलाई पनि
रोक लगाउन सक्छ। यति रोक लगाइदियो भने त तपाईँको ब्याङ्क खोलेर के काम? ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने भनेको यही काम हो। डिपोजिट पनि रोकिदियो, लोन पनि दिन दिन्न। अब के गर्नु त? अब ब्याङ्क खोलेर के काम? होइन? सो बेसिकली दिज आर दि पनिसमेन्ट अर दि एक्सन्स, प्रम्प्ट करेक्टिभ एक्सन लिन सक्छ राष्ट्र ब्याङ्कले इन केस तपाईँको पुँजी पुगेन भने। र अझ पनि पुगेन भने मर्जर र एक्विजिसनमा जान बाध्य बनाइदिन्छ है त। सो अब बेसिकली पुँजी त भन्यौँ। ए क्लासलाई कतिको पुँजी चाहिन्छ अरे? 8 अर्बको कुरा गऱ्यौँ। बी क्लासलाई हेर्ने हो भने हामीले कतिको कुरा गऱ्यौँ? प्रदेश स्तरमा 120 र तपाईँको राष्ट्रिय स्तरमा 250 को कुरा गऱ्यौँ। गमा हामीले के भन्यौँ? गलाई प्रादेशिक स्तर हो भने हामीले 50 करोड भन्यौँ, राष्ट्रिय स्तर हो भने हामीले 80 करोड भन्यौँ। तर यो पुँजी भनेको के त? अब पुँजीमा के कुराहरू राख्न सकिन्छ त? होइन? यो जुन क्यापिटल भनिरहेछौँ, जुन पुँजी भनिरहेछौँ, पैसा यति चाहिन्छ भनेर, त्योमा के कुरा समेट्न सकिन्छ भने फर्स्ट त अर्डिनरी सेयर। अर्डिनरी सेयरमा भएका बोनस सेयर र राइट सेयर, हकप्रद सेयर भनेका चाहिँ राइट सेयरहरू हुन्। सो बोनस सेयर र राइट सेयरहरू समावेश गर्न सकिन्छ। र त्यसै गरी जुन साधारण सेयर छन्, अर्डिनरी सेयर छन्, त्यसमा दिएको प्रपोज्ड बोनस सेयरहरू पनि समावेश गर्न सकिन्छ। सो के कुराहरू भयो? अर्डिनरी सेयर त भइहाल्यो, त्यसमा भएका बोनस सेयर र राइट सेयर पनि भए, प्लस प्रपोज्ड बोनस सेयर जुन दिइन्छ, प्रस्तावित बोनस सेयरहरू, त्यसलाई पनि समावेश गर्न सकिन्छ। सो यति कुराहरू जुन छन् तिनीहरूलाई हामी के भन्न सक्छौँ त? ब्याङ्कको पुँजी भनेर भन्न सकिन्छ। जुन 8 अर्ब, त्यो हामी 120 करोड, 250 करोड भनिरहेछौँ भने यो कुराहरू मिलेर त्यति पैसा हुनु पर्यो। ठिक छ? अब कुरा आयो ब्याङ्क दर सम्बन्धमा। ब्याङ्कहरूलाई, यो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पैसाको आवश्यकता पर्यो भने कहाँ जान्छन्? नेपाल राष्ट्र ब्याङ्क। अनि नेपाल राष्ट्र ब्याङ्कले यिनीहरूलाई जुन रेट लगाउँछ, ब्याज दर रेट है, इन्ट्रेस्ट रेट जुन लगाउँछ, त्यसलाई ब्याङ्क रेट भन्छ। ठिक छ? अनि त्यो ब्याङ्क रेट पहिला चाहिँ 5% थियो, अहिले त्यो बढाएर 8.5% भएको छ। ठिक छ? सो यदि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पैसाको आवश्यकता पर्यो भने उनीहरू कहाँ जान्छ त? अब नेपाल राष्ट्र ब्याङ्क जान्छ र नेपाल राष्ट्र ब्याङ्कबाट पैसा लिन्छन्। तर यो बिना धितोको हुन्छ है ब्याङ्क बेसिकली। सो यिनीहरूले कोल्याट्रल राख्नु पर्दैन। बिना कोल्याट्रल राखेर जब नेपाल राष्ट्र ब्याङ्कबाट उनीहरूले पैसा माग्छ, त्यो केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कति पर्सेन्ट ब्याज लगाउँछ त? 8.5% ब्याज लगाउँछ। त्यसलाई नै हामी ब्याङ्क दर भन्छौँ। अहिले परिवर्तन भएको जुन ब्याङ्क रेट छ त्यो चाहिँ 8.5% छ। पहिला हाम्रो डिरेक्टिभमा लेखेको चाहिँ 5% थियो। अब अर्को छ स्ट्याचुरी लिक्विडिटी फ्यासिलिटी, एसएलएफ भन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले अब एसएलआर जुन मेन्टेन गर्नुपर्छ है, स्ट्याचुरी लिक्विडिटी रेसियो मेन्टेन गर्नुपर्छ नि, होइन? एउटा त सिआरआर मेन्टेन गर्नुपर्छ, एउटा एसएलआर मेन्टेन गर्नुपर्छ। एकतिर उनीहरूले क्यास रिजर्भमा राख्नुपर्छ, अर्कोतिर यिनीहरूले के राख्नुपर्छ त? स्ट्याचुरी लिक्विडिटी रेसियो मेन्टेन गर्नुपर्छ। त्यो भनेको चाहिँ सरकारी ट्रेजरी बिल हुन सक्छन्, बन्ड हुन सक्छन्, होइन? सेक्युरिटीहरू हुन सक्छन्। क्यासभन्दा अरू प्रोपर्टीहरू ब्याङ्कले के गर्नुपर्छ त? रिजर्भ राख्नुपर्ने हुन्छ। सो अब जस्तै सरकारका बन्डहरू किनेको छ अरे ब्याङ्कले है। अब के गर्न सक्छ भने ब्याङ्कलाई पैसा चाहियो अरे मानौँ। अब के गर्न सक्छ ब्याङ्कले भने त्यो जुन सरकारको बन्ड किनेको छ त्यसलाई राष्ट्र ब्याङ्कमा राखेर धितोको रूपमा राष्ट्र ब्याङ्कबाट त्यसको 90% सम्म लोन माग्न सक्छ। ठिक छ? ब्याङ्कहरूले कुन दरमा भनेपछि ब्याङ्क रेटमा। म हजुरहरूलाई एक कुरा अझ भनिदिन्छु। जस्तै हामीले फिक्स्ड डिपोजिट राख्यौँ रे पैसा है। अब हामीलाई बिचमा पैसा चाहियो भने के गर्छौँ? त्यही फिक्स्ड डिपोजिटलाई ब्याङ्कमा राखेर लोन झिक्छौँ, होइन? त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले बाध्यतापूर्वक डाइरेक्टिभमै आएको छ है त, 12% र 10% छ। अब जस्तै ब्याङ्कहरूले 12% एसएलआर मेन्टेन गर्नुपर्छ। सरकारका बन्डहरूदेखि लिएर यस्तै डकुमेन्टहरू उसले सेक्युरिटीहरू किन्नुपर्ने हुन्छ, रिजर्भमा राख्नुपर्ने हुन्छ। अब त्यत्रो पैसा त्यत्रो रिजर्भ राख्दाखेरि कहिलेकाहीँ ब्याङ्कहरूलाई पैसा चाहिन सक्छ। अब के गर्ने पैसा चाहिएको बेला भने त्यही डकुमेन्ट, त्यही सेक्युरिटीहरू राष्ट्र ब्याङ्कमा धितो राख्ने र राष्ट्र ब्याङ्कसँग त्यसको 90% सम्म के माग्ने त?
लोन माग्ने त्यसलाई नै स्ट्याचुरी लिक्विडिटी फन्ड या फेसिलिटी भनिन्छ। ठिक छ। अब ल्यान्डर अफ लास्ट रेजोर्ट भनेर हामीले बारम्बार सुनिरहेछौँ। कसलाई? राष्ट्र ब्याङ्कलाई या सेन्ट्रल ब्याङ्कलाई ल्यान्डर अफ द लास्ट रेजोर्ट पनि भन्छ। अब डिपोजिट मार्केटमा छैन है, पैसै आइरहेको छैन डिपोजिट। अब ब्याङ्कलाई त पैसा चाहियो बिजनेस गर्नलाई, त कहाँबाट लिने भनेपछि ल्यान्डर अफ द लास्ट रेजोर्ट। सो सेन्ट्रल ब्याङ्कमा जाने, अनि सेन्ट्रल राष्ट्र ब्याङ्कमा जाने र राष्ट्र ब्याङ्कबाट पैसा माग्ने। ठिक छ, एज अ लोन माग्ने, त्यसलाई नै हामी के भन्छौँ? अन्तिम ऋणदाता सुविधा सम्बन्धमा। सो यो कति महिनालाई दिन्छ भने बढीमा 6 महिनाको लागि मात्र दिइन्छ। ठिक छ, यो जुन फेसिलिटी छ ल्यान्डर अफ द लास्ट रेजोर्ट भन्ने, यो फेसिलिटी कति महिनालाई दिइन्छ त? म्याक्सिमम 6 मन्थलाई दिइन्छ। ठिक छ। सो ब्याङ्क रेट विदाउट कोलेट्रल दिइन्छ, लङ टर्मलाई हुन्छ बेसिकली ब्याङ्क रेट। त्यसपछि आयो एसएलएफ, स्ट्याचुरी लिक्विडिटी फेसिलिटी। त्यसमा के हुन्छ? जुन कमर्सियल ब्याङ्क या फाइनेन्सियल इन्स्टिट्युसनसँग जुन धितो छ या जुन सेक्युरिटी छ त्यसलाई नै राखेर यदि 90% लोन लिन्छ भने त्यसलाई एसएलएफ भन्छौँ, त्यो पनि ब्याङ्क रेटमा हुन्छ। ठिक छ। अनि त्यसपछि अर्को के छ भनेपछि अर्को हाम्रो ल्यान्डर अफ द लास्ट रेजोर्ट छ। यसमा के गर्छ त? बढीमा 6 महिनालाई राष्ट्र ब्याङ्कले लोन दिन्छ ब्याङ्क रेटमा। अब अर्को छ रिपो र रिभर्स रिपो भन्छ। यो भनेको के हो भने रिपो भनेको रिपर्चेज एग्रिमेन्ट हो, अनि रिभर्स रेपो भनेको रिभर्स गर्ने रिपर्चेज एग्रिमेन्ट। बेसिकली जब अझ त्यही कुरा हो, जब कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पैसाको आवश्यकता पर्छ, त्यसले के गर्छ भने आफूसँग भएका सेक्युरिटीहरू राष्ट्र ब्याङ्कलाई के गर्छ त? दिन्छ र एउटा रिपर्चेज एग्रिमेन्ट गर्छ। ओके फाइन, आज मलाई पैसा चाहिएको छ, म एउटा एग्रिमेन्ट गर्छु कि यो आज तपाईँ राख्नुहोस्, भोलि म पैसा र ब्याज तिरेर म यो धितो म किन्छु भनेर चाहिँ एउटा एग्रिमेन्ट गर्छ। त्यसलाई नै के भन्छ त? रिपो, रेपो। ठिक छ। सो रिपर्चेज एग्रिमेन्ट हो त्यो भनेको। कमर्सियल ब्याङ्कले सेक्युरिटीहरू दिन्छ राष्ट्र ब्याङ्कलाई र एउटा एग्रिमेन्ट गर्छ, आज मलाई यो डकुमेन्टको अगेन्स्ट मलाई पैसा दिनुहोस्, म भोलि यति पैसा एडिसनली ब्याज तिरेर म यो अगेन रिपर्चेज गर्छु तपाईँबाट भनेर एउटा एग्रिमेन्ट गरेर जब कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कसँग पैसा ल्यान्छ भने त्यसलाई हामी के भन्छौँ? रिपर्चेज एग्रिमेन्ट या रेपो। सो आजको दिनमा रेपो रेट भनेको 7% छ। त्यस्तो एग्रिमेन्ट गरेको ब्याज कति जोडिन्छ भनेपछि त्यसमा 7% जोडिन्छ। ठिक छ। अब कहिलेकाहीँ के हुन्छ भने जब इकोनोमीमा पैसा फालाफाल छ, एकदमै फालाफाल छ इकोनोमीमा पैसा, अब के गर्छ भनेपछि राष्ट्र ब्याङ्कले त्यति धेरै पैसा भयो भने इकोनोमीमा इन्फ्लेसन आउन चान्स हुन्छ, मनी सप्लाई धेरै हाई हुन्छ होइन। अब त्यति धेरै बजारमा पैसा भइसकेपछि के भयो? मनी सप्लाई हाई भयो। अब मनी सप्लाईलाई कन्ट्रोल गर्नलाई राष्ट्र ब्याङ्कले के गर्छ त? रिभर्स रेपो प्ले गर्छ। यसको मिनिङ के हो भने मार्केटबाट पैसालाई तान्नको निमित्त राष्ट्र ब्याङ्कले अब के गर्छ? त्यो डकुमेन्ट त्यो के गर्छ त? पैसाहरू राष्ट्र ब्याङ्कले आफूतिर तान्छ, लोन लिन्छ। ठिक छ। कोबाट लोन लिन्छ भनेपछि हाम्रो कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लोन लिन्छ। त्यसलाई हामी के भन्छौँ? रिभर्स रेपो। सो रिभर्स रेपो ब्याङ्कहरू सेन्ट्रल ब्याङ्कले पैसा तान्दाखेरि कतिमा तान्छ? 5.5% मा। कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थालाई रेपो अनुसारको एग्रिमेन्ट अनुसारको लोन चाहियो भने कति पर्सेन्ट? 7%। लङ टर्म लोन चाहियो भने कति पर्सेन्ट? 8.5%। सो यो रेपो भनेको सर्ट टर्म पिरियडहरूको लागि हो, मनी सप्लाईहरू हाई लो भएको बेला यो प्ले हुन्छ र लङ टर्मको लागि प्रब्लम छ भने त्यस्तो केसमा ब्याङ्क रेटहरूको युज गरिन्छ। सो जुन 8.5% देखि 5.5% छ, यसलाई नै इन्ट्रेस्ट रेट करिडर भन्छ। हेर्नुहोस् त, ठिक्क 7% बिचमा छ नि होइन रेपो रेट। सो 7 देखि 1.5 जोड्नुहोस्, ठिक्क 8.5 आउँछ। 5.5 मा 1.5 जोड्नुहोस्, ठिक्क 7% आउँछ। सो लोएस्ट रेट 5.5, हाइएस्ट रेट 8.5 र रेपो रेट कति छ त? 7%। ठिक छ। रेपो कहिले पनि बिचको रेट हुन्छ।
ओके। सो यहाँसम्म त हाम्रो के कुराहरू डिस्कसन भयो भन्ने त डिरेक्टिभ 21 मा नयाँ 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 कुराहरू हुन्छ, एक अर्कोसँग कनेक्टेड हुनैपर्छ भन्ने चाहिँ यो डिरेक्टिभमा छैन। त्यही भएर यो डिरेक्टिभ विविध हो, मिसल्यानियस कुरा हो। जो अरू डिरेक्टिभ 20 सम्म नअटाएका सम्पूर्ण कुराहरू यहाँ आउँछन्। कुनै बेला हामी पुँजीको कुरा गरिरहेछौँ, कुनै बेला हामी ब्याज दरको कुरा गरिरहेछौँ, होइन? अब यहाँ आएर हामी विदेशी विनिमय सम्बन्धी, फोरेन एक्सचेन्ज सम्बन्धी पढिरहेछौँ। जुन बी क्लास र सी क्लासका ब्याङ्क तथा डेभलपमेन्ट ब्याङ्क र फाइनान्स कम्पनीहरू छन्। यिनीहरूलाई चाहिँ तपाईँको इनवार्ड रेमिटेन्स गर्ने कार्य गर्न सक्छन् भनेर अधिकार दिएको छ। सो आउटवार्ड रेमिटेन्स यिनीहरूले गर्न पाउँदैन भन्ने छ। इन केस पैसा कन्ट्रीभन्दा बाहिर पठाउनु पर्यो भने दे आर नट अलाउड भनेर भनेको छ। तर इनवार्ड, यदि बाहिरबाट पैसा आउँछ, जहाँ पनि देशभित्रको कारोबार यिनीहरूले गर्न पाउँछ। इभन बाहिरबाट पनि पैसा पठाएर यिनीहरूको खातामा आउन पाइयो, तर यिनीहरूले आउटवार्ड पैसा पठाउन सक्दैन भन्ने छ है त। भनेको देश बाहिर चाहिँ यिनीहरूले पैसा ट्रान्जेक्सन गर्न पाउँदैन। र त्यसै गरी ख र ग वर्गका वित्तीय संस्थाहरूले भारतीय मुद्राको खरिद तथा बिक्री सम्बन्धी कार्यहरू गर्न सक्ने भनेर पनि अधिकार दिएको छ। राष्ट्रिय स्तरका ख वर्गका वित्तीय संस्थाले विदेशी मुद्राको निक्षेप स्वीकार गर्न सक्ने भनेर पनि भनेको छ। सो यिनीहरूले विदेशी पैसा पनि निक्षेप डिपोजिट लिन सक्छ भनेको हो है त। त्यसै गरी राष्ट्रिय स्तरका ख वर्गका वित्तीय संस्थाहरूले विदेशी मुद्राको खरिद बिक्री गर्न, पासपोर्ट बापत सटै सुविधा प्रदान गर्न, यो सबै कुराहरू गर्न पाउने रहेछ कुनले त, ख क्लास ख वर्गको ब्याङ्कले। ठिक छ? तर राष्ट्रिय स्तरको, यहाँ प्रदेश स्तरको कुरा गरेको चाहिँ छैन। त्यसै गरी ख र ग वर्गका जुन ब्याङ्कहरू छन्, यिनीहरूले के गर्न सक्छ त, डेबिट र क्रेडिट कार्ड इस्यु गर्न सक्छ, तर कमर्सियल ब्याङ्कको एजेन्ट भइकन है। बेसिकली ख र ग वर्ग ब्याङ्क, कमर्सियल ब्याङ्क बाहेक अरूले एटिएम कार्ड इस्यु गर्न पाउँथेन है। त्यो हाम्रो बाफी एक्टले नै भनेको। तर प्रब्लम के छ भने यहाँ चाहिँ यिनीहरूले एटिएम कार्डहरू इस्यु गर्न पायो, तर त्यसमा चाहिँ के भएर भन्दाखेरि कमर्सियल ब्याङ्क जुन छन् त्यसको एजेन्ट भइकन चाहिँ इस्यु गर्न सक्छन् भनेको छ। ठिक छ? ओके। अब कुरा आयो स्वदेशी रकमान्तरको कारोबार सम्बन्धमा फन्ड ट्रान्सफरको कुरा आएको छ। सो सबैले ख र ग, क त भइहाल्यो, क ख गले के गर्न पाउँछ त, फन्ड ट्रान्सफरको फेसिलिटी लिन पाउँछ। अब अर्को कुरा आएको छ लिखत नेपाली भाषामा तयार गर्ने सम्बन्धमा। अब धेरै ठाउँमा मान्छेलाई के लाग्छ भने जब हामी कर्जा लिन्छौँ या कर्जाको तपाईँको डिपार्टमेन्टमा तपाईँले देख्नुभएको छ भने त्यहाँ नेपाली कागजको प्रयोग गरिएको हुन्छ र सम्पूर्ण डकुमेन्टहरू नेपाली भाषामा बनाइएको हुन्छ। सो देवनागरी लिपिमा तपाईँको सम्पूर्ण डकुमेन्टहरू रेडी गरेको हुन्छ। किन भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले त्यही अनुसारको निर्देशन दिएको छ। सो कर्जा सम्बन्धीका सम्पूर्ण डकुमेन्टहरू तपाईँको नेपाली भाषामा हुनुपर्छ भनेर क्लियरली मेन्सन गरेको छ। तर यदि कन्सोर्टियम लोन एग्रिमेन्टहरू हो, लेटर अफ ग्यारेन्टी, ब्याङ्क ग्यारेन्टीहरू हुन्, लेटर अफ असाइनमेन्ट एलसीहरू हुन्, या कन्सोर्टियम लोन एग्रिमेन्टहरू हुन्, यिनीहरूलाई चाहिँ अहिले इङ्ग्लिसमा गर्दा नि पाउँछ भनेको छ। तर त्यो बाहेकका अरू डकुमेन्टहरू नेपाली भाषामा बनाउनु पर्छ भनेर चाहिँ कुरा गरेको छ। सो अब कन्सोर्टियम लोन एग्रिमेन्ट भनेको चाहिँ जब हामी दुई या दुईभन्दा धेरै ब्याङ्कहरूसँग मिलेर लोन हामी के गर्छौँ, एउटा क्लाइन्टलाई लोन दिन्छौँ भने त्यस्तो केसमा चाहिँ कन्सोर्टियम लोन एग्रिमेन्ट हुन्छ। र तपाईँको एलसी खोल्दाखेरि त अब इन्टरनेसनल मार्केटमा हामी इस्यु गरिरहेको हुन्छौँ भने नेपाली भाषामा इस्यु गरेर त्यो पनि फाइदा छैन। ग्यारेन्टी इस्यु गर्दाखेरि पनि अब कहिलेकाहीँ इन्टरनेसनल ब्याङ्क ग्यारेन्टी इस्यु गर्नुपर्ने हुन्छ। त्यही भएर त्यसमा पनि नेपाली भाषाको आवश्यकता पर्छ भन्ने चाहिँ हुँदैन, उता बुझिन्न होइन। सो बेसिकली अहिले 3टा कुरामा चाहिँ रिल्याक्सेसन दिएको छ। तपाईँको कन्सोर्टियम डकुमेन्टहरूमा पर्दैन, जुनमा 2 या 2 भन्दा बेसी ब्याङ्कहरू मिलेर एउटै क्लाइन्टलाई लोन दिन्छौँ। त्यस्तो केसमा चाहिँ कन्सोर्टियम एग्रिमेन्टको डकुमेन्टमा चाहिँ अङ्ग्रेजी भाषा प्रयोग गर्न पाइयो, एलसीमा अङ्ग्रेजी भाषा प्रयोग गर्न पाइयो, ग्यारेन्टीमा अङ्ग्रेजी भाषा प्रयोग गर्न पाइयो। तर त्यो बाहेकका अरू कर्जाका डकुमेन्टहरूमा सम्पूर्णमा नेपाली भाषाको प्रयोग गरेको हुनुपर्छ। ठिक छ?
अब त्यसमा के कुरा हुनुपर्छ भनेर यहाँ सम्पूर्ण कुरा राखेको छ। जस्तै व्यक्तिको नाम, ठेगाना, मिति, व्यक्तिको हकमा नागरिकता, पासपोर्ट नम्बर तथा 3 पुस्ते। ठिक छ? म्याद, अवधि, प्रयोजन, सम्बन्धित व्यक्तिको सम्बन्धमा बैंक तथा वित्तीय संस्थाद्वारा शनाखत, रकम, साक्षी, हस्ताक्षर पहिचान गर्ने प्रयोजनका लागि सम्बन्धित कारणीको नाम, अन्य आवश्यक देखिएका विषयहरू भनेर यसरी प्रश्न खुलाएको छ। सो यो कुराहरू तपाईँले कुनै पनि कागजात लोनका बेसिकली कर्जाका कागजात बनाउँदाखेरि यो कुरा तपाईँले समावेश गरेको हुनुपर्छ। ठिक छ? सो तपाईँको यो डिरेक्टिभले के भनेको छ त, यो डिरेक्टिभले एउटा कुरा के भनेको छ भने तपाईँको जति पनि कर्जाका कागजातहरू छन् सम्पूर्ण नेपाली भाषामा हुनुपर्छ। तर तपाईँलाई कन्सोर्टियम एग्रिमेन्टमा छुट गरेको छ, लेटर अफ ग्यारेन्टीमा छुट गरेको छ र एलसीमा छुट गरेको छ। अब कुरा आयो स्विफ्ट म्यासेजको। यदि हामीले तपाईँको इन्टरनेसनली फन्ड ट्रान्सफर गर्नु छ, नेपालमा होइन अरू देशमा पैसा ट्रान्सफर गर्नुपर्छ भने त्यस्तो केसमा स्विफ्ट म्यासेजको प्रयोग गरिन्छ ब्याङ्कहरूमा। ठिक छ? यहाँदेखि तपाईँले अमेरिका या क्यानाडा, अस्ट्रेलिया जहाँ पनि पैसा पठाउनु छ भने त्यस्तो केसमा के प्रयोग गरिन्छ भने स्विफ्ट म्यासेज। कहिलेकाहीँ तपाईँलाई यसको फुल फर्म पनि सोधिने गर्छ। स्विफ्टको पूर्ण रूप हो सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन। सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन। सो पैसा पठाउनु छ विदेशमा कुनै पनि देशमा भने नेपाल बाहेक है, स्विफ्टको प्रयोग गरिन्छ। त्यस्तोमा चाहिँ कारोबारको समय आइतबारदेखि बिहिबारसम्म 3 बजेसम्मको लागि भनेको छ। ठिक छ? र शुक्रबार चाहिँ 12 बजेसम्म मात्रै स्विफ्ट म्यासेज पठाउन सकिन्छ भनेर चाहिँ निर्देशन दिइएको छ। ठिक छ? यदि तपाईँले पैसा पठाउनु छ विदेश भने तपाईँ के गर्नुहोस्, आइतबारदेखि बिहिबार कम्तीमा 3 बजेभन्दा अगाडि जानुहोला ब्याङ्क, र शुक्रबार चाहिँ तपाईँ 12 बजेभन्दा अगाडि जानुहोला। तब मात्रै तपाईँले पैसा बाहिर पठाउन सक्नुहुन्छ। केबाट? स्विफ्टबाट। विदेशी ब्याङ्क तथा वित्तीय संस्थालाई प्राविधिक सेवा प्रदान गर्न सकिने सम्बन्धमा कुरा गरेको छ। अब बेसिकली कुरा के छ भने आजको दिनमा पनि नेपाली ब्याङ्कहरूलाई पनि बाहिर गएर लगानी गर्नलाई त्यति खुल्ला गरिएको चाहिँ छैन। जस्तै कुनै नेपालको एउटा ब्याङ्कले म विदेशमा गएर म आफ्नो शाखा चलाउँछु, पैसा लगेर क्यापिटल लगेर शाखा चलाउँछु भन्दाखेरि पैसा लान दिने अवस्था छैन, किनकि नेपालले फ्री फ्लो अफ क्यापिटल खोलेको छैन। ठिक छ? तर पनि यदि त्यो कोषवाला फन्डवाला काम गर्दैन, म अर्को सर्भिस दिनलाई जान्छु, नन फन्डेड सर्भिस दिन्छु म बाहिरतिर भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कले के गरेको छ त, अलाउड गरेको छ है त। प्राविधिक सेवाहरू अलाउड गरेको छ। तर तपाईँले होइन क्यापिटल लगेर म पैसा लगेर फेरि यस्ता ब्याङ्किङ सेवा दिन्छु भन्दाखेरि चाहिँ त्यो कुरा आजसम्म पनि अलाउड गरेको छैन। ओके, अर्को रह्यो सेफ डिपोजिट भल्ट लकर सेवा सञ्चालन सम्बन्धमा। सो यही डिरेक्टिभमा तपाईँको भल्टको कुरा पनि आएको छ। लकरहरू सुन्नुहुन्छ है, ब्याङ्कमा तपाईँले भल्ट लकरको कुरा सुन्नुभएको होला। सो सेफ डिपोजिटको कुरा छ। यो डिरेक्टिभले के भनेको छ भने संस्थाको चुक्ता पुँजी यस ब्याङ्कले तोके बमोजिम भयो भने, जस्तै अघि चुक्ता पुँजीको कुरा गरेका थियौँ होइन हामीले, ए क्लासलाई 8 अर्ब, बी क्लासको प्रादेशिकलाई 120 करोड, अनि त्यसपछि बी क्लासको तपाईँको राष्ट्रिय स्तरलाई 250 करोड यो कुरा आएको थियो होइन। 2.5 अर्ब, 1.2 अर्ब। यदि त्यस्तो चुक्ता पुँजी पुगेको छ भने त्यस्तो केसमा चाहिँ भल्ट सेफ डिपोजिट लकर सर्भिस दिन सकिन्छ भनेर भनेको छ। त्यसै गरी जो ब्याङ्कहरूले या फाइनेन्सियल इन्स्टिट्युसनहरूले भल्टहरू या सेफ डिपोजिट राखेको छ त्यसको लागि छुट्टै उनीहरूले म्यानुअल बनाउनु पर्ने हुन्छ है। त्यसको लागि उनीहरूले आफ्नो डिरेक्टिभ बनाउनु पर्ने हुन्छ। संस्थाले आफूसँग निक्षेप र कर्जाको कारोबार गरेका आफ्ना ग्राहकहरूलाई मात्र सेफ डिपोजिट भल्टको सेवा उपलब्ध गराउनु पर्ने हुन्छ। ठिक छ? यस्तो केसमा अर्काको कस्टमर तपाईँको ब्याङ्कमा खाता छैन तर पनि तपाईँले लकर सर्भिस दिने अवस्था चाहिँ हुँदैन, तपाईँले खाता खोलाउनै पर्ने हुन्छ। यदि त्यस्तो हो भने ग्राहकको कस्टमर ड्यु डिलिजेन्स CDD बनाएर लागू गर्नुपर्ने हुन्छ।
त्यसै गरी कस्टमर कुन रिस्कमा पर्छ, हाई रिस्क हो कि मिडियम रिस्क हो कि लो रिस्क हो कि पोलिटिकली एक्सपोज पर्सन हो कि, त्यो आइडेन्टिफाई गर्नु पनि आवश्यक पर्ने हुन्छ। र जहाँ तपाईँको सेफ डिपोजिट भल्टहरू छन् त्यो ठाउँमा सीसीटीभी जडान गर्नु पर्यो, फायर र स्मोक डिटेक्सनहरू, अलार्म सिस्टमहरूको प्रयोग गरेको हुनुपर्छ र कम्तीमा पनि चिफ अपरेटिङ अफिसरसम्मको पनि त्यहाँ के होस् त इन्फर्मेसन जान सक्नु पर्यो र चिफ सेक्युरिटी अफिसरसम्म पनि त्यो कुराहरू कन्भे हुन सक्नु पर्यो। ठिक छ? त्यसै गरी लकर प्रयोगकर्ता कोही छ र उहाँको मृत्यु भएको खण्डमा चाहिँ उहाँले इच्छाएको व्यक्तिलाई त्यो लकरको सम्पत्ति हस्तान्तरण गर्नुपर्ने देखिन्छ। ठिक छ? अब कुरा आयो एटिएम सञ्चालन सम्बन्धमा। यो कुरा अघि पनि आइसकेको छ। अघि मैले भनेको थिएँ तपाईँले ख र ग वर्गको कुरा। यो पनि लगभग त्यस्तै हो। ए क्लासलाई एटिएम सञ्चालन गर्नलाई कुनै पनि रोक छैन। तर ख र ग वर्गको जुन ब्याङ्कहरू छन् या ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्, ख भनेको डेभलपमेन्ट ब्याङ्क, ग भनेको फाइनान्स कम्पनी। अब त्यस्तो केसमा चाहिँ के हुन्छ भने उनीहरूले आफै एटिएम त खोल्न पाउँदैनन्। उनीहरूले ए क्लास कमर्सियल ब्याङ्कको एजेन्ट भइकन उनीहरूले के गर्न पाउँछ त एटिएम सञ्चालन गर्न पाउँछ। ठिक छ? र त्यसै गरी राष्ट्रिय स्तरका ख र ग वर्गका संस्था बाहेक अन्य संस्थाले आफ्नो स्वीकृति कार्यक्षेत्रमा सीमित रहने गरी आफ्ना ग्राहकहरूलाई मात्र सेवा प्रदान गर्न आफ्नै छुट्टै एटिएम राख्न सक्नेछन्। यसको मिनिङ के हो भने जस्तै तपाईँको ए क्लास कमर्सियल ब्याङ्क छन्, त्यो एटिएमहरूमा त जो गए पनि हुन्छ नि, होइन? बी क्लासकोमा पनि तपाईँको ए को एजेन्ट भएर काम गर्न पाइयो, तर नेसनल लेभलमा। ठिक छ? बी र सी को। तर कुनै कुनै कस्तो हुन्छ भने नेसनल लेभलका छैनन्, प्रादेशिक स्तरका छन् या जिल्ला स्तरका पनि खुलेका छन् भने त्यस्तो केसमा चाहिँ के हुन्छ भने उनीहरूले एटिएम त राख्न पाइयो, तर आफ्नो कस्टमरको मात्र एटिएम उनीहरूले रिसिभ गर्छ, अरूको त्यहाँ चल्दैन। ठिक छ? अब अर्को आयो साधारण संस्थापक सेयरहरू जफत गर्ने सम्बन्धमा। यदि कुनै साधारण सेयरहरू सेयर होल्डर र प्रमोटर सेयर होल्डरहरू यदि कुनै कारबाहीमा परेका छन् भने है, सेयरको कारबाहीमा परेका छन् भने त्यस्तो केसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यस्ता सेयरहरू जफत गरेर त्यसलाई लिलामीमा राख्नुपर्ने हुन्छ है। ठिक छ? अब आयो साइनबोर्ड तथा लेटर प्याड सम्बन्धमा। अब बेसिकली तपाईँले ब्याङ्क तथा वित्तीय संस्थाहरूको साइनबोर्ड त देख्नुहुन्छ, ठुलो ठुलो साइनबोर्ड लगाएको हुन्छ। अब उनीहरूले साइनबोर्ड लगाउँदाखेरि पनि है उनीहरूलाई के छ त एउटा रेस्ट्रिक्सन छ। जस्तै कमर्सियल ब्याङ्कहरू हुन्, क वर्गका हुन् भने उनीहरूले के उल्लेख गर्नुपर्ने हुन्छ? नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त संस्था भनेर उनीहरूले के गर्नुपर्ने हुन्छ त राख्नुपर्ने हुन्छ आफ्नो साइनबोर्डमा। ठिक छ? ख वर्गका संस्था हुन् भने उनीहरूले के गर्नु पर्यो? नेपाल राष्ट्र ब्याङ्कबाट ख वर्गको इजाजत प्राप्त संस्था भनेर खुलाउनै पर्ने हुन्छ। र होइन त्यो नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क होइन, नेसनल लेभलको ख वर्गको होइन, प्रादेशिक हो भने कति जिल्लामा सञ्चालन छ त्यो खुलाउनु पर्ने हुन्छ। ठिक छ? त्यसै गरी ग वर्गको छ भने नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त संस्था भनेर खोल्नु पर्यो। तर त्यही ग वर्गको संस्था चाहिँ के छ त अब तपाईँको प्रादेशिक स्तरमा मात्र चलिरहेछ भने अब कति जिल्लामा उसले काम गरेको छ त्यो खुलाउनु पर्छ। ठिक छ? राष्ट्रिय स्तरले त जस्ट क वर्गको, ख वर्गको, ग वर्गको भनेर खुलाए भयो। तर जुन प्रादेशिक स्तरका ख र ग वर्गका छन् तिनीहरूले के खुलाउनु पर्छ भने कति जिल्लामा उनीहरूले कार्य क्षेत्र छ त्यो खुलाउनु पर्ने हुन्छ। अब यही डिरेक्टिभमा डिरेक्टिभ 22 ले डिरेक्टिभ 21 को क्लज 22 ले के भनेको छ? चेक क्लियरिङ तथा भुक्तानी सम्बन्धी व्यवस्था। अब अहिलेसम्म मैले अझ म रिपिट गरिरहेको छु कि यो जुन डिरेक्टिभ छ यो डिरेक्टिभमा अनेकौं कुराहरू छन्, एउटै कुरा छैन। सबै कुरा माथि 20 डिरेक्टिभसम्म छुटेका सम्पूर्ण कुराहरू हामी डिरेक्टिभ 21 मा डिस्कसन गर्छौं, त्यही भएर यसलाई विविध भन्छ है त। सो चेक क्लियरिङ तथा भुक्तानी सम्बन्धी व्यवस्था भनेको छ, अब यो कुरा त तपाईँलाई सायद सबैलाई थाहा भएको कुरा हो। यदि 10 लाख रुपियाँ भन्दा माथिको ट्रान्जेक्सन गर्नु पर्यो भने
है। 10,00,000 भन्दा माथिको तपाईँको चेक पेमेन्ट गर्नुपर्यो भने के गर्नुपर्ने हुन्छ त? चेक क्लियरिङबाट मात्रै हुन्छ या चेक एकाउन्ट ट्रान्सफर मात्रै हुन्छ। तपाईँले 10,00,000 भन्दा माथिको क्यास पेमेन्ट पाउनुहुन्न। नेपालको कन्टेक्स्टमा यदि तपाईँले 10,00,000 या 10,00,000 भन्दा माथिको कारोबार गर्दै हुनुहुन्छ, तपाईँलाई क्यास पेमेन्ट चाहिएको छ भने 10,00,000 भन्दा माथि अकाउन्ट पेयी हुन्छ। ठिक छ? अकाउन्ट ट्रान्सफर हुन्छ, क्यास पेमेन्ट गर्न पाउँदैन। ठिक छ? त्यस्तो चेकहरू तपाईँले एकाउन्ट पेयी या ट्रान्सफर क्लियरिङबाट पठाउनु पर्ने हुन्छ। क्यास पेमेन्ट त्यसको लागि पाउँदैन। तर कुनै-कुनै कन्डिसनमा तपाईँलाई 10,00,000 भन्दा माथिको क्यास साँच्चीकै चाहियो अब, होइन? क्यास नभई नहुने हो, एकाउन्ट पेयी भएर हुँदैन, एकाउन्ट ट्रान्सफर भएर हुँदैन, मलाई क्यास नै चाहिन्छ भन्दाखेरि कुनै-कुनै कन्डिसनमा त्यो अलाउ गरिएको छ। कुन-कुन कन्डिसन छ हेर्नुहोस् त। यस प्रयोजनका लागि प्राथमिकता प्राप्त पूर्वाधार आयोजनाहरू जस्तै जलविद्युत, सडक, सञ्चार जस्ता क्षेत्रहरूमा कर्मचारी तथा श्रमिकहरूको पारिश्रमिक ज्याला भुक्तानी गर्न, नेपाल सरकारका विभिन्न निकाय तथा विभिन्न आयोजनाहरूमा आवश्यक मालसामानहरूको आपूर्ति गर्न, नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व भुक्तानी गर्न, कानुनी कारबाहीको सिलसिलामा बिगो, धरौटी, जमानत रकम जम्मा गर्न, पेन्सन क्याम्प मार्फत पेन्सन वितरण गर्न, नेपाल सरकारले वितरण गर्ने राहत, अनुदान वा सहायता वितरण गर्न, विप्रेषण कम्पनी एजेन्टहरूले विप्रेषण प्राप्त गर्ने व्यक्तिहरूलाई रकम भुक्तानी गर्न, बचत तथा ऋण सहकारी बढी नगद भुक्तान दिन सकिनेछ। यस अनुसार भुक्तानी दिएको रकमको विवरण सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थामा बुझाउनु पर्नेछ। सो यो कारणमा चाहिँ के गर्न सकिन्छ भने 10,00,000 भन्दा माथिको पनि ट्रान्जेक्सन गर्न सकिन्छ। सो यो भन्दा माथि गयो भने 10,00,000 भन्दा माथि पेमेन्ट गर्न पाइयो। र त्यसै गरी अर्को पनि कन्डिसन छ जुनमा 10,00,000 भन्दा माथिको पेमेन्ट गर्न पाउँछ। वित्तीय संस्थाबाट लिएको कर्जा त्यसको सामा तथा ब्याज भुक्तानी गर्दाखेरि पनि तपाईँले 10,00,000 भन्दा माथिको क्यास ट्रान्जेक्सन गर्न पाउनुहुन्छ। यस ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्था बीच दैनिक कारोबार सञ्चालनका लागि नगद कारोबार गर्न पनि 10,00,000 भन्दा माथिको ट्रान्जेक्सन गर्न पाउनुभयो। तर यो बाहेकको कन्डिसनहरूमा 10,00,000 भन्दा माथिको सबै के हुन्छ त एकाउन्ट ट्रान्सफर मात्रै गर्न पाउनुहुन्छ। तपाईँले क्यास ट्रान्जेक्सन गर्न पाउनु हुँदैन पेमेन्टको रूपमा। ठिक छ? अब अर्को कुरा आएको छ, ब्याङ्क वा वित्तीय संस्थाले खिच्ने चेकको अग्रभागको माथिपट्टिको खाली स्थानमा अनिवार्य रूपमा चेक राइटर, चेक पङ्च, चेक प्रोटेक्टर वा रिबन राइटर लगाउनु पर्नेछ। सो ब्याङ्क तथा वित्तीय संस्थाले भनेको कुनै पनि ब्याङ्कले चेक इस्यु गरिरहेछ अर्को मान्छेलाई भने त्यस्तो केसमा मात्रै हो है। यो इन्डिभिजुअललाई भनेको होइन। जस्तै मैले चेक काटिरहेको छु भने त्यस्तो केसमा भनेको होइन। ब्याङ्क तथा वित्तीय संस्थाले कसैलाई माछापुच्छ्रे ब्याङ्कले नै कसैलाई चेक दिइरहेछ आफ्नो चेक भने त्यस्तो केसमा हो है। त्यस्तो केसमा चाहिँ माथिपट्टिको खाली स्थानमा चाहिँ चेक राइटर हानेर दिने हो कि चेक पञ्च गरेर दिने हो कि त्यस्तो कुराहरू युज गर्नु पर्यो। इन्डिभिजुअलको कुरा गरेको होइन। ब्याङ्क तथा वित्तीय संस्थाले आफैले कसैलाई पेमेन्ट गर्नु पर्यो भने त्यस्तो केसमा चाहिँ यो कुराहरू आउनुपर्छ भनेको छ। ठिक छ? अब कहिलेकाहीँ हेर्नुहोस् है, तपाईँले चेक लेख्नुभयो, एउटा चेक अक्षरमा 50,000 लेख्नु भएको छ, तर तपाईँको अङ्कमा 5,000 भएको छ भने अब कसलाई मान्ने भनेपछि विनिमय अधिकार पत्र ऐन 2034 को दफा 6 मा भएको व्यवस्था बमोजिम कुनै पनि चेकमा अङ्क र अक्षरमा रकम फरक परेमा अक्षरमा लेखिए अनुसारको रकमलाई मान्यता दिनुपर्छ। अक्षरमा 50,000 लेखेको छ र अङ्कमा 5,000 छ भने त्यस्तो केसमा अक्षरमा जति लेखेको छ 50,000 लेखेको छ नि त, त्यसलाई मान्यता दिनुपर्छ, 5,000 लाई मान्यता हुँदैन। त्यही भएर लेख्दाखेरि तपाईँले अक्षरलाई चाहिँ सुधारेर लेख्नुहोला। अक्षरमा जे लेखिन्छ त्यसलाई नै मान्यता दिन्छ। त्यसै गरी चेकको अग्रभागमा रेखाङ्कन क्रसिङ वा रेखाङ्कन सम्बन्धी छाप र ड्रअरको छाप बाहेक अन्य कुनै किसिमको छाप लगाएको चेकको भुक्तानी गर्न सम्बन्धित संस्था बाध्य हुने छैन। तपाईँले अब एक स्ट्याम्प हान्नुपर्ने 2-3 स्ट्याम्प हान्नुभयो भने अब त्यस्तो केसमा तपाईँलाई ब्याङ्कले चेक फिर्ता गर्न सक्छ।
च्यातिएका, मसी लागेका, केरमेट भएका चेकको भुक्तानी गर्न सम्बन्धित संस्था बाध्य हुने छैन। कुनै च्यातिएको छ, मसी लागेको छ, केरमेट गर्नुभएको छ भने त्यस्तो चेकहरू पेमेन्ट गर्नै पर्छ भन्ने ब्याङ्कलाई बाध्य हुने छैन। तपाईँको ब्याङ्कले त्यसलाई फिर्ता गर्न सक्ने अधिकार दिएको छ। त्यसैगरी भुक्तानीको लागि प्राप्त चेक नेपाली वा अङ्ग्रेजी मध्ये कुनै एक भाषामा मात्र स्पष्ट रूपमा लेखिएको हुनुपर्छ। अब नेपाली र अङ्ग्रेजी गरेर एउटै चेकमा लेख्न पाइएन है। मिति तपाईँले अङ्ग्रेजीमा लेख्नुभयो, तल पैसा चाहिँ तपाईँले नेपालीमा लेख्नुभयो, त्यो पाएन। एउटा चेकमा या त कम्प्लिट सम्पूर्ण कुरा इङ्ग्लिसमा लेख्नुहोस्, या त सम्पूर्ण कुरा तपाईँले अङ्ग्रेजीमा लेख्नुहोस्, या त सम्पूर्ण कुरा तपाईँ नेपालीमा लेख्नुहोस्। अङ्ग्रेजी र नेपाली मिक्स एउटै चेकमा लेख्न पाउने छैन भनेर प्रष्ट रूपमा भनेको छ। त्यसै गरी कुनै क्लियरिङ मार्फत प्राप्त नेपाल राष्ट्र ब्याङ्कका चेकको रकम जसको नाममा चेक खिचिएको उसैको, यो त केही पनि छैन, यो त हुनै पर्ने कुरा हो। त्यसै गरी चेक त जस्तै आफ्नै संस्थाले आफ्नै कम्पनीको नाममा पैसा चेक डिपोजिट गरिरहेछ भने त्यस्तो केसमा चाहिँ छाप लगाउनु पर्ने हुन्छ है कम्पनीको। जस्तै मानौँ एउटा इक्जाम्पल लिउँ, XYZ कम्पनीको स्टाफले कहीँदेखि पैसा त्यो चेक लिएर आउनुभयो र XYZ कम्पनीको नाममा अब डिपोजिट गर्दै हुनुहुन्छ भने अब के गर्नु पर्यो, XYZ कम्पनीको छाप हानिदिनु पर्यो त्यो क्लियरिङको चेकमा। ठिक छ। तर थर्ड पर्सनले XYZ कम्पनीको नाममा पैसा हालिदिँदै हुनुहुन्छ भने त्यस्तो केसमा चाहिँ क्लियरिङमा छाप नभए नि हुन्छ, चेकमा छाप नभए नि हुन्छ। अब कुरा आएको छ इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाले देहाय बमोजिमका व्यवस्थाको अधीनमा रही गैर नेपाली नागरिकलाई नियुक्ति गरी काम गराउन सक्नेछन् भनेको छ। इन केस अब नेपाली बाहेक इन्डियनहरूले नेपालको ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्न पाउँछ कि पाउँदैन भन्ने क्वेसन यदि तपाईँको माइन्डमा आउँछ भने यसको उत्तर यहाँ रहेको छ। या इन्डियन मात्र होइन, अरू देशका मान्छेहरूले पनि नेपालमा आएर काम गर्न पाउँछ कि पाउँदैन भन्ने कुराखेरि चाहिँ त्यसको आन्सर यहाँ दिएको छ, यस गर्न पाउँछन्। त्यसको कन्डिसनहरू यहाँ छ है। त्यसको कन्डिसन यहाँ रहेको छ, म तपाईँलाई एकछिन भनिदिन्छु। यहाँ छ। सो गैर नेपाली नागरिकलाई खुल्ला गरिने प्राविधिक पद तथा छनौट प्रक्रियाका सम्बन्धमा संस्थाको कर्मचारी सेवा विनिमयावलीका स्पष्ट व्यवस्था गरेको हुनुपर्छ। तोकिएको प्राविधिक पदमा सर्वप्रथम नेपाली नागरिकलाई प्राथमिकता दिई राष्ट्रिय स्तरको पत्र पत्रिकामा विज्ञापन प्रकाशन गर्नुपर्ने हुन्छ। पहिला त म गैर नेपालीलाई पनि लिन्छु भनेर प्रष्ट रूपमा उसको जुन कर्मचारी सेवाको एम्प्लोइ जुन उसको आर्टिकल अफ एसोसिएसनदेखि लिएर एम्प्लोइको जुन ल बनाएको हुन्छ त्यसमा प्रष्ट रूपमा लेख्नु पर्यो कि म नेपालीलाई पनि लिन्छु, गैर नेपालीलाई पनि लिन्छु भनेर प्रष्ट खुलाएको हुनु पर्यो। त्यति मात्र नभइकन अब के गर्नु पर्यो, राष्ट्रिय स्तरको पत्र पत्रिकामा पनि विज्ञापन प्रकाशन गर्नुपर्ने हुन्छ। ठिक छ। सबभन्दा पहिला नेपाली मान्छेलाई खोज्ने। अब त्यति गर्दाखेरि पनि नेपाली मान्छे भेटिएन भने त्यस्तो केसमा मात्रै गैर नेपालीलाई राख्ने। ठिक छ। अब गैर नेपालीको कन्डिसन पनि यहाँ दिइएको छ। गैर नेपाली नागरिकको सेवा अवधि एक पटकमा 2 वर्षमा नबढाई बढीमा 5 वर्षसम्म र विशिष्ट प्रकारको दक्ष प्राविधिक पदका लागि बढीमा 7 वर्ष मात्र रहन सक्नेछ। सो बेसिकली यहाँ तपाईँलाई भनेको छ एक पटकमा 2 वर्षमा नबढाई बढीमा 5 वर्ष हो र तपाईँको विशिष्ट आयो भने चाहिँ त्यसको चाहिँ 7 वर्षसम्म राख्न सकिनेछ भनेर चाहिँ यहाँ खुलाइदिएको छ। ठिक छ। ओके। अहिले चाहिँ अर्को हल्ला के सुनिएको छ भने विभिन्न पत्र पत्रिकामा के आइरहेछ भने यो हामीले के बनाइदिन्छौँ, ब्यालेन्स सर्टिफिकेट, यो स्टुडेन्टको भिजाको लागि होइन, जुन विदेश गइरहेका स्टुडेन्टहरू छन् उनीहरूको लागि यो कन्सल्टेन्सीहरूले एकदमै एडभर्टाइज, अब फाइनेन्सको समस्या हुन्छ, कसैलाई लोन गर्न गाह्रो हुन्छ होइन, के गरिरहेछन् भने ब्यालेन्स सर्टिफिकेट बनाइदिन्छु भनेर पत्र पत्रिकामा समेत उनीहरूले के गर्न थाले त एड छाप्न थाले। अब ब्यालेन्स सर्टिफिकेट बनाउने काम त कन्सल्टेन्सीको होइन नि, त्यो काम त ब्याङ्कहरूको हो होइन। अब ब्याङ्कहरूलाई त ब्यालेन्स सर्टिफिकेट बनाउने अधिकार छ, तर कन्सल्टेन्सीलाई छ त्यो छैन। तर अब के गर्न थाले कन्सल्टेन्सीहरूले, कुनै ब्याङ्कको लोगो राखेर या कुनै ब्याङ्क, हामी यो ब्याङ्क मार्फत ब्यालेन्स सर्टिफिकेट बनाइदिन्छौँ भनेर प्रचार प्रसार गर्न
थाले र त्यो देखेर राष्ट्र ब्याङ्कले त्यो जब देखियो होइन, त राष्ट्र ब्याङ्कले यो डिरेक्टिभ ल्याइदिएको हो। यस अन्तर्गत कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले पनि कुनै अरू मान्छेसँग प्रत्यक्ष अप्रत्यक्ष भएर नराम्रो ढङ्गले ब्यालेन्स सर्टिफिकेट बनाउने काम गर्नु हुँदैन भनेर यहाँ प्रष्ट खोलिदिएको छ है त। अब खाता रोक्का र फुकुवा सम्बन्धी सूचना छ। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो वेबसाइटमा कुन कुन खाता रोक्का गर्नुपर्छ, कुन कुन खाता फुकुवा भयो, त्यो सबै राखेको हुन्छ र नेपालका जति पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् त्यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको त्यो वेबसाइटमा गएर कुन कुन खाता रोक्का गरेको छ राष्ट्र ब्याङ्कले, त्यो खाताहरू के गर्नुपर्ने हुन्छ त आफ्नो ब्याङ्कबाट पनि रोक्का राख्नुपर्ने हुन्छ र फुकुवा भएका खाताहरूलाई फुकुवा गरिदिनु पर्ने हुन्छ। ठिक छ? जस्तै अब कुनैको खाता रोक्का गरिदिनु पर्यो भनेर चिठी जान्छ राष्ट्र ब्याङ्कमा है, कसैले ट्याक्स तिरेको नहोला, कसैले फ्रड गरेको होला, त्यसको चिठी कहाँ जान्छ? राष्ट्र ब्याङ्कमा। र राष्ट्र ब्याङ्कले के गर्छ? आफ्नो वेबसाइटमा यसको खाता रोक्का भनेर चाहिँ राखिदिएको हुन्छ त्यो वेबसाइटमा। यहाँ वेबसाइट दिइएको छ र अब ब्याङ्क तथा वित्तीय संस्थाले के गर्नु पर्यो? त्यो वेबसाइट हेरेर आफ्नो यदि त्यो रोक्का जुन रिक्वेस्ट आएको छ त्यो आफ्नो ब्याङ्कको कस्टमर हो भने उसको खाता के गरिदिनु पर्यो? त्यही दिन नै रोक्का राख्नुपर्ने हुन्छ। यदि त्यो दिन रोक्का राखिएन भने बाँकी रहेको जिम्मेवारी अब त्यो ब्याङ्क तथा वित्तीय संस्थाले लिनुपर्ने हुन्छ। ठिक छ? इजाजत प्राप्त ख र ग वर्गका वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति प्रयोजनका लागि सम्पत्ति एवं दायित्वको मूल्याङ्कन समेतको आधारमा तय भएको सेयर मूल्य अनुपात स्वाप रेसियोका कारण फरक हुन आएको बचत रकमलाई बाँडफाँड नगरी सोझै पुँजीगत जगेडा कोषमा राख्नुपर्ने छ र त्यस्तो पुँजीगत जगेडा कोषमा रहेको रकमबाट इजाजत पत्र प्राप्त संस्थाले नगद लाभांश बाँड्न पाउने छैन। बेसिकली यो सरप्लस आएको जुन स्वाप रेसियो पछि सरप्लस आएको पैसा हुन्छ त्यो चाहिँ रिजर्भमा राख्नुपर्ने हुन्छ। यिनीहरूले अब त्यहाँबाट डिभिडेन्ड या पैसा बाँड्न पाउँदैन भन्ने कुरा मात्रै हो, यो त खासै ठुलो कुरा चाहिँ होइन होइन। ओके, अर्को यो छ अमेरिकी कानुन फोरेन एकाउन्ट ट्याक्स कम्प्लाइन्स एक्ट FATCA भन्छ 2010। यस अन्तर्गत के हुन्छ भने गैर अमेरिकी वित्तीय संस्थाहरूले अमेरिकी करदाता जस्तै अमेरिकन मान्छे नेपालमा बसेको छ भने उसको कम्प्लिट डिटेल दिनुपर्ने हुन्छ के यो फोरेन एकाउन्ट ट्याक्स कम्प्लाइन्स एक्ट अन्तर्गत। उसको जुन यहाँ भएका ट्रान्जेक्सनहरू छन्, अमेरिकन मान्छे नेपालमा आएर काम गर्दैछ भनेपछि अमेरिकन त्यो नागरिकको है त्यो करदाता हो नि त, अमेरिकन करदाताको डिटेलहरू हामीले सबमिट गर्नुपर्ने हुन्छ र ब्याङ्क तथा वित्तीय संस्थाले त्यो कस्टमरको अनुमति लिइकन त्यो डिटेलहरू हामीले प्रदान गर्नुपर्ने हुन्छ। यहाँ वेबसाइट दिएको छ, यो वेबसाइटमा त्यो डिटेलहरू प्रदान गर्नुपर्ने हुन्छ भन्ने चाहिँ यहाँ राखेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा ग्राहकहरूले नगद वा चेकबाट खातामा रकम जम्मा गर्दा सोको सिस्टम प्रिन्टेड प्रमाण भाउचरमा अनिवार्य रूपमा उल्लेख गर्ने व्यवस्था मिलाउनु पर्नेछ। बेसिकली के एउटा फ्रड केस कस्तो आउँछ भने पहिला पहिला हुन्थ्यो है, तपाईँ डिपोजिट गर्न जानुहुन्थ्यो अनि तपाईँले डिपोजिट मानौँ 1 लाख गर्नुभयो है, 1,02,000 गर्नुभयो अरे। अब तपाईँलाई पहिला के हुन्थ्यो, छाप हानेर ब्याङ्कको डिपोजिट जो गर्ने स्टाफ हुन्थ्यो उसले तपाईँलाई छाप हानेर दिइदिन्थ्यो 1,02,000 को रसिद। अब त्यो रसिद तपाईँले कहिले हेर्ने नहेर्ने च्यात्तिने फाट्ने केही पनि हुन सक्थ्यो। यहाँ एन्ट्री भएको हुन्थेन, तपाईँलाई छाप हानेर दिदियो सिद्धो, पछि एन्ट्री गर्दै गर्थ्यो। अब यसले के समस्या आयो भने फ्रड धेरै बढेको थियो। अब तपाईँले 1,02,000 डिपोजिट गर्नुभयो तर उसले 1,01,000 डिपोजिट गरिदियो, नयाँ भाउचर बनाइदियो अब। ठिक छ? अब तपाईँको त उसले के हेरिरहेछ भने त्यो डिपोजिट स्लिप भोलि गएर तपाईँले हराइदिनुहुन्छ होइन, आएर 1,000 को लागि लड्नु पनि हुन्न, पछि गएर बिर्सी पनि हालिन्छ मैले कति गरेको थिएँ। ठिक छ? यस्ता फ्रड भएको हुनाले यस्ता पनि समस्या छन्। अनलाइन रियल टाइममा डिपोजिट पनि हुन्न, मान्छेले अब त्यो साँझसम्म डिपोजिट गर्छ। त्यो भएको हुनाले के भएको छ त अहिले सिस्टम प्रिन्टेड हुनुपर्छ। तपाईँ त्यहीँ बस्दाखेरि नै तपाईँको पैसा डिपोजिट भयो भनेर कसरी कन्फर्म हुने भएपछि तपाईँको जुन डिपोजिट स्लिप छ त्यहाँ प्रिन्ट भएर आउँछ कि तपाईँको पैसा डिपोजिट भयो भनेर। ठिक छ? त्यो त्यसको मिनिङ के हो भने त्यहाँ सिस्टममा एन्ट्री समेत
भइसकेको छ भन्ने चाहिँ त्यसले रिफ्लेक्ट गर्छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूले सिस्टम प्रिन्टेड दिनुपर्छ भनेर चाहिँ यो निर्देशनले भनेको छ। अब क्लिन नोट पोलिसी भन्ने छ, सफा नोट नीति कार्यान्वयन सम्बन्धमा भनेको छ। अब ब्याङ्क तथा वित्तीय संस्थाले बेसिकली तिनवटा तपाईँको जुन पनि नोटहरू छ त्यसलाई तिनवटा वेमा क्लासिफाई गर्नुपर्छ। एउटा चाहिँ कस्तो हुन्छ भनेपछि एटिएम लगायतका मसिनहरूको माध्यमबाट चलन चल्तीमा पठाउन योग्य। सो एउटा त एटिएममा राख्ने पैसा भनेको। अर्को कस्तो भन्दाखेरि काउन्टरबाट भुक्तानी गर्ने भनेको छ। सो एउटा त एटिएमहरूमा राख्ने पैसालाई क्लासिफाई गर्नु पर्यो, अर्को काउन्टरबाट भुक्तानी गर्ने, र अर्को चाहिँ कस्तो छ भन्दाखेरि चलन चल्तीमा पठाउन अयोग्य गरी, होइन। सो कुनै कुनै पैसा अब चलन चल्तीमा नपठाउने एकदमै खराब छ भने त्यसलाई नपठाउने गरी भन्दाखेरि तिनवटा वेमा क्लासिफाई गर्नु पर्यो। म एकदम फास्ट बोलिरहेको छु बिकज यति ठुलो डिरेक्टिभ छ, बोल्दा बोल्दै यो सकिन्छ। यो स्क्रिनमा पनि आइरहेछ, त्यही भएर हजुरले पनि पढ्न सक्नुहुन्छ है। सो यो जुन जति पनि पैसा छ त्यसलाई तिनवटा वेमा क्लासिफाई गर्छ है। ब्याङ्कमा आएको पैसालाई तिनवटामा क्लासिफाई गर्नुपर्ने हुन्छ। एउटा एटिएममा राख्ने क्लासिफिकेसन, अर्को काउन्टरबाट तपाईँले जस्तै जब जुन बेला चेक दिनुहुन्छ त्योबाट काउन्टरबाट पठाउने क्लासिफिकेसन, र फाइनल क्लासिफिकेसन भनेको के हो भने तपाईँले चलन चल्तीमा यो पठाउन अयोग्य छ भनेर क्लासिफाई गर्नु पर्यो, यो तिनवटा वेमा। अब जुन एटिएममा राख्नुपर्ने छ त्यसलाई चाहिँ के गर्नु पर्यो भने हरियो रङको स्लिप प्रयोग गर्नु पर्यो। जुन तपाईँलाई रबरले बाध्या हुन्छ नि त्योमा हरियो रङको स्लिप युज गर्नु पर्यो। काउन्टरबाट दिनेमा सेतो रङको, त्यही भएर तपाईँले यदि 50,000 1,00,000को गड्डी देख्दै हुनुहुन्छ भने त्यसमा सेतो रङको हुन्छ। सो सेतो रङको स्लिप कुनमा युज गर्ने भने काउन्टरबाट आउने। एटिएममा राख्ने क्लासिफाईलाई के गर्नु पर्यो हरियो रङको, र जुन तपाईँको चलन चल्तीमा अयोग्य जस्तो देखिन्छ भने त्यसमा चाहिँ रातो रङको स्लिप प्रयोग गर्नुपर्ने हुन्छ। ठिक छ। अनि अर्को कुरा के हो भने जब तपाईँको काउन्टरदेखि पैसा गइरहेछ त्यो स्लिपहरू छ, त्यो स्लिपमा क्लियर रूपमा के लेख्नु पर्यो भने कर्मचारीको नाम के हो, कर्मचारीको परिचय नम्बर, सही र मिति, यो सम्पूर्ण कुरा राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो पैसामा नक्कली नोट पर्न सक्छ, होइन। नक्कली नोट हालेर दिने कुरा हुनसक्छ, या तपाईँको त्यो त्यो पैसामा केही पनि प्रब्लम हुनसक्छ। त्यसको निमित्त के गरेको छ भने राष्ट्र ब्याङ्कले के भनेको छ, जुन पनि तपाईँको स्लिप छ त्यो स्लिपमा कर्मचारीको नाम, कर्मचारीको परिचय नम्बर, यो सम्पूर्ण कुराहरू त्यहाँ राखेको हुनुपर्छ भनेर भनेको छ। अनि नेपालको कुनै पनि करेन्सीमा स्ट्याप्लर स्टिचको प्रयोग गर्नु हुँदैन भनेर भनेको छ। अनि त्यसै गरी झुत्रिएको, होइन, मक्किएको, जलेको, गलेको, लुलो भएको, किराले खाएको, पानीले भिजेको, छपाई बिग्रेको, नोटमा रहेको अक्षर, अङ्क, चित्र तथा सुरक्षण विशेषताहरू नबुझिने वा बिग्रिने गरी रङ लागेको, लेखिएको, कोरिएको, मेटिएको, च्यातिएको वा पूर्व राजाको तस्बिर अङ्कित भएको नोटलाई पुनः निष्कासन अयोग्य नोटको रूपमा वर्गीकरण गर्नुपर्नेछ, र त्यस्ता नोटलाई चलन चल्तीको लागि पठाउनु हुँदैन भनेर क्लियर रूपमा मेन्सन गरिएको छ। ठिक छ। चलन चल्तीमा पठाउन अयोग्य नोट आफ्नो खाता रहेको ब्याङ्क तथा वित्तीय संस्थामा नोट कोष वा नेपाल राष्ट्र ब्याङ्कमा पहुँच नहुने वित्तीय संस्थाहरूले र अन्य ब्याङ्क तथा वित्तीय संस्थाले नोट कोष वा नेपाल राष्ट्र ब्याङ्कमा नै जम्मा गर्नुपर्छ भनेर यहाँ कुरा गरेको छ। ठिक छ। अब कुरा आयो एनसिएचएल आइपिएस प्रणाली मार्फत नगद जम्मा गर्ने सम्बन्धमा। अब तपाईँले पहिला नै सुन्नु के भएको थियो भने अब तपाईँले जुनसुकै ब्याङ्कमा गएर पनि आफ्नो जुनसुकै ब्याङ्कको पनि पैसा डिपोजिट गर्न सक्नुहुन्छ भन्ने अफर ल्याएको थियो ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले पहिला नै यो कुरा ल्याइसकेको थियो। अब जस्तै तपाईँको मानव खाता छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा, तर तपाईँको घर वरिपरि राष्ट्रिय वाणिज्य ब्याङ्क छैन, तर तपाईँको घर वरिपरि तपाईँले एउटा नेपाल ब्याङ्क देख्नु भएको छ अरे, नेपाल ब्याङ्क लिमिटेड छ, तर तपाईँको खाता राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ भने अब तपाईँले के गर्न सक्नुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडमा गएर मेरो यो ब्याङ्कको राष्ट्रिय वाणिज्य ब्याङ्कमा पैसा डिपोजिट गरिदिनुहोस् भन्न चाहिँ पाउनुहुन्छ भन्ने चाहिँ अधिकार दिएको छ। सो यो तपाईँको कसरी गर्न सक्नुहुन्छ भनेपछि यही एनसिएचएल आइपिएस प्रणालीले हुन्छ। यसमा तपाईँको केही पैसा शुल्क लाग्छ तर धेरै पैसा लाग्दैन। ठिक छ। यसमा पनि सेम प्रोसिजर हो, 10 लाख भन्दा माथि तपाईँको स्रोत मागिन्छ है,
स्रोत 10 लाखभन्दा माथि मागिन्छ। 1 लाखभन्दा माथि सीमाको हकमा चाहिँ तपाईँको बेसिकली प्रयोजन मागिन्छ। के कारणले तपाईँले डिपोजिट गर्दै हुनुहुन्छ भनेर 1 लाखभन्दा माथिमा तपाईँको प्रयोजन मागिन्छ। किन तपाईँले डिपोजिट गर्दै हुनुहुन्छ र 10 लाखभन्दा माथिको डिपोजिटहरूमा तपाईँको स्रोत मागिन्छ। जुन तपाईँको नर्मलमा पनि कुनै पनि ब्याङ्कमा तपाईँ डिपोजिट गर्न जानुभयो, 1 लाखभन्दा माथिको डिपोजिट गर्दै हुनुहुन्छ भने त्यस्तो केसमा डिपोजिट गर्नेको आइडी, मोबाइल नम्बर र प्रयोजन किन तपाईँले डिपोजिट गर्दै हुनुहुन्छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। र 10 लाखभन्दा माथि डिपोजिट हुँदैछ भने त्यस्तो केसमा आइडी त भइहाल्यो, स्रोत मागिन्छ र प्रयोजन पनि त्यहाँ पनि खुलाउनु पर्ने हुन्छ। ठिक छ? यहाँ स्रोत पनि मागिन्छ 10 लाखभन्दा माथिको केसमा। अनि वाणिज्य ब्याङ्कहरूले क्रेडिट रेटिङ गर्नुपर्ने हुन्छ। सम्पूर्ण क वर्गका सम्पूर्ण वाणिज्य ब्याङ्कहरूले अब राष्ट्रिय वा अन्तर्राष्ट्रिय क्रेडिट रेटिङ एजेन्सीबाट आफ्नो क्रेडिट रेटिङ गर्नुपर्ने हुन्छ। ठिक छ? अनि ब्याङ्कहरूले प्रत्येक 2 वर्षमा अनिवार्य रूपमा सूचना प्रविधि प्रणालीको लेखा परीक्षण गर्नुपर्ने हुन्छ। त्यसलाई सिस्टम अडिट भन्छ। अब ब्याङ्कले त आफ्नो कोर सफ्टवेयर चलाइरहेको हुन्छ नि, होइन? अब त्यो कोर सफ्टवेयर चलाउँदाखेरि कति मिस्टेक भएको हुनसक्छ। त्यो सबै कुराहरू चेक गर्नुको निमित्त हरेक 2 वर्षमा उसले के गर्नुपर्ने हुन्छ, आफ्नो सिस्टम अडिट गर्नुपर्ने हुन्छ। उसले क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाले यस ब्याङ्कबाट जारी गरिएको युनिफर्म चार्ट अफ एकाउन्ट पनि के गर्नुपर्ने हुन्छ, लागू गर्नुपर्ने हुन्छ। ठिक छ? अनि एउटा कुरा आएको थियो, तपाईँलाई यो थाहा छ कि थाहा छैन? नेपाली नागरिकसँग भएको सुन डिपोजिट लिने सम्बन्धमा। अब पहिला के भनेको थियो? पैसा मात्र होइन, अब सुनलाई पनि के गर्न सकिन्छ भनेको थियो? डिपोजिटको रूपमा लिन सकिन्छ भनेको थियो। नेपाल राष्ट्र ब्याङ्कले सुन डिपोजिट गर्ने पनि एउटा मेकानिजम बनाएको थियो। अब त्यसको निमित्त फर्स्ट त वाणिज्य ब्याङ्कहरूले आफ्नो म्यानुअलहरू, गाइडलाइनहरू बनाउनु पर्यो। सुन कसरी लिने, के लिने भनेर, होइन? त्यसपछि त्यसलाई बोर्ड अफ डिरेक्टरहरूबाट पास गराउनु पर्यो। त्यसपछि कस्तो सुन मात्र लिन सकिन्छ भने कम्तीमा 995 995 फिटनेसको सुन मात्र स्वीकार गर्नुपर्ने हुन्छ भनेर भनेको छ। है? त्यसैगरी वाणिज्य ब्याङ्कहरूले निक्षेपको रूपमा प्राप्त सुनलाई ढुकुटी दाखिला गरी शुद्धता तथा तौलको आधारमा अलग गरी सुरक्षित तवलले ढुकुटीभित्र राख्ने व्यवस्था गर्नुपर्ने हुन्छ। अब यो चाहिँ अनि त्यसैगरी कुन शाखाबाट मात्र सुन डिपोजिट हुन्छ त्यो कुरा पनि मजाले खुलाउनु पर्ने हुन्छ। सुन डिपोजिट गर्न त्यति सजिलो, पैसा डिपोजिट गरे जति सजिलो चाहिँ छैन। यो कन्डिसनहरू छ। न्यूनतम पनि 25 ग्राम परिमाणको सुनलाई निक्षेपको रूपमा स्वीकार गर्नुपर्ने हुन्छ। सो 25 ग्रामभन्दा बिलो सुन आयो भने हामी लिँदैनौँ भन्न पाइयो, लिन पनि पाउँदैन। ठिक छ? कम्तीमा पनि 25 ग्राम सुन आउनु पर्यो। यदि तपाईँले सुन डिपोजिट गर्न चाहँदै हुनुहुन्छ भने तपाईँको मिनिमम पनि 25 ग्राम हुनुपर्छ। अनि त्यसपछि निक्षेपकर्ताले सुन निक्षेप राख्न आएमा प्राप्त सुनलाई तोकिएको शाखामा जाँच गराई शुद्धता तथा तौल यकिन गरी प्रमाणपत्र दिनुपर्ने हुन्छ। ब्याङ्कहरूले सुन निक्षेप राख्न आएका ग्राहकलाई सुन निक्षेप लिँदाको बखत नै आफूले जम्मा गरेको सामा सुन तथा ब्याज सुनमै फिर्ता लिने वा नगदमा लिने सोको यकिन गराउनु पर्ने हुन्छ। सुनको निक्षेप कम्तीमा पनि 3 वर्ष र अधिकतम 5 वर्षको हुनुपर्छ। ठिक छ? र एउटा अर्को कन्डिसन के छ भने सुनको पनि त्यही कन्डिसन हो। सुनको पनि के हुन्छ भने 10 लाखभन्दा माथिको सुनको भ्याल्यु आयो भने त्यस्तो केसमा चाहिँ अब अनिवार्य रूपमा स्रोत खुलाउनु पर्यो। अब तपाईँले सुन डिपोजिट गर्नु पर्यो। अब 1 वर्षमा नै तपाईँलाई अब के चाहियो, त्यो सुन फिर्ता चाहियो भने त्यस्तो प्रिम्याच्योर हुँदैन भनेको छ। ठिक छ? प्रिम्याच्योर दिन पाउँदैन, तर त्यो सुनको जति छ, सुनको 70% सम्म कर्जा चाहिँ प्रदान गर्न सकिन्छ भनेको छ। अब ब्याङ्कले यो सुन राखेर के फाइदा हुन्छ भनेपछि यो सुनलाई पनि ब्याङ्कले सिआरआर र एसएलआरको रूपमा गणना गर्न सकिन्छ भनेर राष्ट्र ब्याङ्कले खुलाएको छ। ठिक छ? ओके। अब कुरा आएको छ गुड फर पेमेन्टको। कहिलेकाहीँ के हुन्छ भने तपाईँले कुनै कस्टमरलाई चेक दिनुहुन्छ, तर त्यो चेक तपाईँले 10 दिनपछिको दिनुभयो या 1 महिनापछिको कुनै चेक दिनुभयो। तर अब कुरा के छ भने कस्टमरले तपाईँको चेक पत्याउन या नपत्याउन सक्छ। त्यसैगरी अर्को कुरा के छ भने
तपाईँले जग्गा पास गर्दै हुनुहुन्छ, तर जग्गा पास गर्दाखेरि तपाईँले चेक दिँदै हुनुहुन्छ आफ्नो जसको जग्गा हो त्यो मान्छेलाई। तर त्यो जग्गावालाले पत्याइरहेको छैन कि तपाईँको यसमा पैसा हुनसक्छ भनेर, एस्युरेन्स छैन। त्यस्तो केसमा के हुनसक्छ भने तपाईँले गुड फर पेमेन्ट चेक बनाउन सक्नुहुन्छ। गुड फर पेमेन्ट चेक भनेको के हुन्छ बेसिकली भनेपछि ब्याङ्कले नै के गरेर दिन्छ, एउटा म्यानेजर्स चेक जस्तो बनाइदिन्छ। ब्याङ्कले एउटा एस्युरेन्स बनाइदिन्छ, ओके फाइन, अब यो चेक तपाईँले लिइसकेपछि ब्याङ्क नै जिम्मेवार हुन्छ। के को लागि भन्दाखेरि तपाईँको पेमेन्टको लागि। त्यही भएर नाम नै के आएको, गुड फर पेमेन्ट। ठिक छ? सो बेसिकली यसमा के गरिन्छ भने जस्तै मैले कुनै अर्को मान्छेलाई पेमेन्ट गर्नु छ भने, तर मेरो चेक उसले लिन मानिरहेको छैन, त्यो क्लाइन्टले या त्यो मान्छेले लिन मानिरहेको छैन भने म के गर्छु, ब्याङ्कमा गएर यसको गुड फर पेमेन्ट बनाइदेऊ भन्छु। अनि मेरो पैसा जुन खातामा छ, ब्याङ्कले एउटा आफ्नो खातामा डिपोजिट ट्रान्सफर गर्छ र ब्याङ्कले म्यानेजर चेक इस्यु गर्छ र त्यो चेक भनेको अब के हुने भयो त, ऊ मान्छेलाई त्यही ब्याङ्कले दिया जस्तो हुन्छ। अब म भनेको अब थर्ड पार्टी भएँ। अब मेरो विश्वास नगरे पनि ब्याङ्कको विश्वास गर्न अब उसले सक्छ र भोलिको दिनमा चेक डिफल्ट भयो भने ब्याङ्क रेस्पोन्सिबल हुन्छ, अब मान्छे रेस्पोन्सिबल हुँदैन। त्यसलाई भन्छ हामी गुड फर पेमेन्ट चेक। सो यो कुराहरू थियो हाम्रो डिरेक्टिभ तपाईँको 21 मा। यति धेरै कुराहरू समेटिएको थियो। बोल्दा बोल्दा कन्टिन्युअस 1 घन्टा बोल्दाखेरि पनि यो डिरेक्टिभ सिद्धिएको थिएन है। मैले एकदमै फास्ट गरेको छु। यसको तपाईँको स्लाइडहरू सम्पूर्ण उपलब्ध नै हुन्छ। त्यही भएर पनि तपाईँले एक-एक गरेर हेर्न सक्नुहुन्छ। सामान्य डिस्कसन चाहिँ मैले तपाईँलाई राखिदिएको छु। यसरी हाम्रा 21 वटा डिरेक्टिभहरू छन्। आज हामी डिरेक्टिभ 21 सिद्ध्यायौँ। है त? थ्याङ्क यू सो मच। थ्याङ्क यू।